डाक्टर ओ मूर्ति अनिल सरलाई धेरै धेरै धन्यवाद। उहाँ साँच्चै नै भगवान हो है। स्वास्थ्यको क्षेत्रमा चाहिँ एउटा नयाँपन झल्काउने एक वरिष्ठ डाक्टर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। सम्पूर्णमा नमस्ते। म पेसाले भाषा प्रशिक्षक, कोरियन भाषा प्रशिक्षक, र आज एउटा सानो कुराकानी गर्न मन लागेको थियो मलाई। यो एकदमै महत्त्वपूर्ण विषय जस्तो लाग्छ। म करिब 9 महिना 9.5 महिनादेखिबाट हुक्का सेवनमा चाहिँ अलिकति अगाडि नै रहेछु कि, होइन कस्तो भने हुक्का नभइकन हुँदैन हुने त्यो प्रकारसम्म चाहिँ, त्यो टाइमसम्म चाहिँ पुगिसकेको जस्तो लाग्यो कि। मैले यसो विचार गरेको, अब बिहान पनि चाहिने अथवा कुनै एक दिनमा चाहिँ लगभग एक टाइम चाहिँ मलाई लगभग चाहिने कि। अनि यसो विचार गर्छु, म 9 महिनाभन्दा अगाडिको मेरो फिजिकल एक्टिभिटी र 9 महिना पछाडिको फिजिकल एक्टिभिटीमा मैले धेरै भिन्नता पाएँ है। त्यो टाइमिङ पिरियडमा मैले जति कार्य गर्न उत्सुक थिएँ, अहिले मेरो त्यो कार्यकुशलता चाहिँ मलाई घटेको अनुभव हुन्छ कि। यतिको टाइम पिरियडमा आउँदाखेरि, यतिको समयसम्म मैले बुझ्दाखेरि पनि निकै अन्तर पाएँ। हुन त अब साथीहरूले हुक्का खाएर के नै हुन्छ भन्नु होला, होइन म पनि त्यति जान्ने खाले मान्छे त होइन, तर के चाहिँ हो भने मैले त्यो 9 महिना अगाडि ममा जति जोस जाँगर थियो नि त्यति आज छैन कि। मैले जति विचार गरेको छु, जति त्यो टाइम पिरियडमा मैले अनुभव गरेको छु, त्यो चाहिँ छैन। त्यसैले आज सरस्वती पूजाको दिनदेखिबाट यस्ता हुक्का चन्ने र अरू त कुनै पनि सेवन गर्दिनँ म है। मदिराहरू त केही पनि सेवन गर्दिनँ, तर धुवाको कारणले हुनसक्ने र यो शरीरको लागि असर पार्न सक्ने कुनै पनि गतिविधि, चाहे त्यो चुरोटसँग सम्बन्धित होस्, चाहे धुम्रपान मद्यपान, चाहे जेसुकैसँग सम्बन्धित होस्, र एउटा कुलत्र अत्यन्तै शरीरलाई हानि गर्न सक्ने र हानि गर्ने चाहिँ यस्ता कुराहरूबाट टाढै बस्नु र टाढा बस्नु सिकाउनु पनि एकदम महत्त्वपूर्ण रहेछ जस्तो लाग्यो मलाई। र यो कार्यमा अग्रसर हुनका लागि मलाई एकदमै धेरै अनलाइनको माध्यमबाट र आफ्नो भिडियोको माध्यमबाट प्रभाव पार्नुहुने डाक्टर ओम मूर्ति सरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। उहाँ मलाई साँच्चै मूर्ति मात्रै होइन, उहाँ भगवान् जस्तो लाग्यो मलाई। किनकि मैले जति पनि उहाँका भिडियोहरू हेर्छु, होइन लगभग मैले उहाँले हालेका र अपलोड गरेका प्रत्येक भिडियोहरू हेरेको छु सायद, मलाई लाग्छ है। मैले जबदेखि उहाँलाई चिने, उहाँले यतिसम्म जनचेतना फैलाउने काम गर्नुहुन्छ कि हरेकको स्वास्थ्य चाहिँ एकदम स्वस्थ हुनुपर्छ है। हुन त म बिहान काममा आएदेखिबाट बिहान 5 बजी आउँछु काममा, बेलुका 10-1 लगभग 10:30-11 बज्छ कहिलेकाहीँ फर्कन। त्यति टाइम पिरियडको अवधिमा मैले काम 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 भनेर कामलाई मात्र फोकस गर्छु, आफ्नो स्वास्थ्यमा चाहिँ मलाई लाग्छ मैले चरम अपराधै गरेको छु स्वास्थ्यको केसमा, होइन यो धेरै लापरवाहीको किसिम भयो। कस्तो हुन्छ भने कहिलेकाहीँ पढाउँदा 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 पुरा टाइम पिरियडै पढाउनेमा मात्र जान्छ अनि रिङ्गटा लाग्न थाल्छ कि। यो भनेको स्वास्थ्य सम्बन्धी खेलबाड जस्तो लाग्छ। उहाँले मलाई यो समस्याबाट मुक्त हुनको लागि आफ्नो भिडियोबाट जति पनि योगदान गर्नुभएको छ डाक्टर ओम मूर्ति अनिल सरलाई धेरै धेरै धन्यवाद। उहाँ साँच्चै नै भगवान हो है। स्वास्थ्यको क्षेत्रमा चाहिँ एउटा नयाँपन झल्काउने एक वरिष्ठ डाक्टर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। अनि आजको सरस्वती पूजाको तपाईँहरू सबैलाई शुभकामना, र आउने पिँढीलाई यस्ता कुलतबाट, यस्ता दुर्व्यसनीबाट मुक्त गराउनका लागि हामीले आफ्नो क्षेत्रबाट कदम पनि चाल्नुपर्छ जस्तो लाग्छ मलाई है। जस्तो कि म पहिला गाउँमा हुँदा कस्तो थिएँ भने धुम्रपानको विरुद्धमा धेरै बोल्थेँ कि, मद्यपानको विरुद्धमा धेरै बोल्थेँ, तर गाउँको परिवेश र सहरको परिवेशमा धेरै अन्तर रहेछ। मैले बुझेको, मैले भोगेको, मैले अनुभव गरेको कुराकानी गर्छु म, धेरै अन्तर रहेछ। भनेपछि हामीले यस्तो दुर्व्यसनीबाट मुक्त पाउनका लागि र मुक्ति हुनका लागि आफ्नो क्षेत्रबाट आउनेवाला नयाँ पुस्तालाई र नयाँ पिँढीलाई पनि सिकाउन धेरै आवश्यक छ, जसका लागि एकदम महत्त्वपूर्ण आफ्नो कदम चाल्दै हुनुहुन्छ डाक्टर ओ मूर्ति अनिल सर। तपाईँलाई हृदयदेखि नै धन्यवाद। र जति पनि उहाँको भिडियो हेरेर आफूले स्वास्थ्यमा चाहिँ सुधार ल्याउने कोसिस गरिरहनु भएको छ, डाइटिङ गर्नुभएको छ अथवा व्यायाम गर्दै हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई पनि मेरो धेरै धेरै धन्यवाद। धेरै धेरै खुसी छु म आजबाट, मैले यस्ता कुलत र दुर्व्यसनीबाट मैले आफूले सक्दो सहयोग गर्नेछु यसबाट मुक्त हुनका लागि। जति पनि मेरा साथीहरू यस्तो
कुलतमा छन् यसबाट चाहिँ म मुक्त गराउनका लागि र साथीहरूलाई यस्तो दुर्व्यसनीमा नफस्नका लागि चाहे हुक्कासँग सम्बन्धित होस् चाहे चुरोटसँग चाहे बिँडी चाहे खैनी तमाखु चाहे जेसुकैसँग सम्बन्धित होस् तर आदत र स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्न सक्ने र समाजमा अनुकूलनता नल्याउने किसिमका कुनै पनि गतिविधिलाई हामी रोक्नका लागि आजैदेखि नै पहल गर्नुपर्छ जस्तो लाग्छ र यसका लागि हरेकले आफ्नो क्षेत्रबाट पनि कदम चाल्नुपर्नेछ र आफ्नो स्वास्थ्य क्षेत्रमा एउटा नयाँ क्रान्ति सुरुवात गर्ने र एउटा उज्यालो दियो बालेर सबैलाई खुसी बनाउन चाहने सबैको मुहार फेर्न चाहने डाक्टर ओम मूर्ति अनिललाई धेरै धेरै धन्यवाद दिँदै र तपाईँहरू समक्षबाट म भाषा प्रशिक्षक र कोरियन भाषा प्रशिक्षक गुरु पनि तपाईँहरू समक्षबाट बिदा हुन्छु र सधैँ हामी यसै गरी हाँसी खेली नै रहनेछौँ हामी कुराकानी गर्दै गर्नेछौँ हामीलाई सबैलाई सद्भाव चाहिएको हो भाइचारा चाहिएको हो सम्बन्ध निभाउनु परेको हो हामी सधैँ यसै गरी नै रहनेछौँ तपाईँहरू स्वस्थसँग रहनुहोला स्वस्थ जीवन जति ठुलो केही पनि रहेनछौँ कहिलेकाहीँ कस्तो हुन्छ भने बहुत गाह्रो भएको हुन्छ काम गर्दा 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 अनि दिमागमा नाना थरी टेन्सन हुन्छ तनाव हुन्छ कहिलेकाहीँ ए यस्तै रहेछ जीवन भने जस्तो पनि लाग्छ कतिपय तर त्यस्तो होइन रहेछ खासमा जीवन जिउन नजानेका मात्र रहेछौँ आजको यो सानो भिडियोबाट तपाईँहरू समक्षबाट म भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु हवस् त नमस्ते सरस्वती माताले सबैमा सद्बुद्धि ल्याइदिउन् है सबैलाई धेरै धेरै धन्यवाद र मेरो भिडियो यतिन्जेल हेरेर बस्नु भएको जति पनि मेरा साथीभाइ इष्टमित्र र जति पनि शुभचिन्तक हुनुहुन्छ तपाईँहरू सबैलाई पनि धन्यवाद दिँदै यो सानो भिडियोबाट म पनि बिदा हुन्छु जय देश जय नेपाल।